शीर्षक तनुश्रीको भाडाको घर। ऊ र म एउटै घरमा डेरामा बस्थ्यौँ। पहिला ऊ बस्ने गरेको कोठामा कलेज पढ्ने केटाहरू बस्थे। राति ढिलासम्म हल्ला हुन्थ्यो। म त्यो कोठामा बस्न थालेको 2 महिनापछि जाडोको छुट्टी थियो। छुट्टी सकिएपछि ती केटाहरू त्यो कोठामा देखिएनन्। केही समय त मैले उनीहरू घर गएछन् भन्ने अनुमान लगाएकी थिएँ। पछि त्यो कोठामा एउटी आइमाई मान्छे देख्न थालेँ। अब धेरै हल्लाखल्ला नहुने भयो भनेर खुसी लाग्यो। मैले उसलाई पहिलोचोटि देख्दा म आफ्नो कोठाको ढोका बन्द गरेर बाहिर निस्कन लागेको थिएँ। ऊ भने आफूले किनेका सामानका झोलाहरू बोकेर भर्याङ चढ्दै थिए। त्यसबखत एक अर्कालाई हेरेर खिस्सा हाँस्न बाहेक अरू केही संवादहरू भएनन्। एउटा शनिबार म घरै थिएँ। म ढिलो उठेर चिया पिउँदै माथि छततिर लागेँ। ऊ लुगा सुकाउँदै रहेछ। मैले उतिर हेरेर भने, मेरो नाम प्रीति थापा, तपाईँको नाम नि? उसले भने, तनुजा। अनि फेरि भने, तनुश्री। त्यतिकैमा उसको मोबाइल फोनको घन्टी बज्यो। ऊ सुकाउँदै गरेका लुगा त्यसै छाडेर फोन थिच्दै आफ्नो कोठातिर लागि। ऊ केही बेरमै कतै जानको लागि तयार भएर फेरि माथि छतमा आई। ऊ आफ्ना बाँकी भएका लुगाहरू सुकाउँदै थिए। पहिलेको भन्दा उसका अनुहारमा छुट्टै भाव थियो। उसले भने, एउटा जरुरी काम परेर बाहिर जानुपर्ने भयो। नीलो रङको बुट्टा भएको छोटो कुर्ता लगाएकी, कपाल खुल्ला छोडेकी, गहुँगोरो वर्ण, गाढा गुलाबी रङको लिपस्टिक, आँखामा कालो गाजा लगाएकी। साँच्चै अघि र अहिले उसमा आकाश र जमिनको फरक थियो। मैले केही भन्न नपाउँदै उसले भने, कस्तो छिनमै बादल लाग्ने, छिनमै घाम लाग्ने भएको। लुगा त सुकाइहाले, पानीले भिजाउँछ कि क्या हो? ऊ दोधारमा परी। भित्र कोठामै लगेर टाङ्छु भन्दै भर्खर सुकाएका लुगा उठाउन लागि। मैले भने, आज म कतै जान्न होला। पानी पर्यो भने म उठाइदिउँला तपाईँका लुगा। भर्खरै लुगा सुकाएर खाली भएको बाल्टिन देखाउँदै भने, हुन्छ, यसैमा राखिदिनुहोस् है, म फर्केर आएपछि ल्याउँला। धन्यवाद है बहिनी। मैले पनि मुन्टो हल्लाएँ। ऊ तल झरी। म पनि अब खाना पकाउने तरखर गर्नु पर्यो भनेर तल झरेँ। ऊ आफ्नो कोठामा छिरेर एउटा झोला बोकेर निस्की। म भने आफ्नो कोठातिर पसेँ। मेरा अधुरा कामका सूचीहरू धेरै थिए। भात पकाउन पनि जाँगर लागेन। चाउचाउमा झोल हालेँ। पत्रिकाका लागि 2वटा आधा आधा पारेर राखेका लेखहरू लेखेर सक्नुपर्ने थियो। चाउचाउ खाँदै ल्यापटपमा काम गर्दै थिएँ। बाहिर आकाश कालो देखियो। एकैचोटि ठुलो पानी पर्यो। तनु दिदीका लुगा उठाइदिनु पर्यो भनेर छततिर दौडेँ। लुगा सबै छुपुक्क भिजिसकेछन्। त्यही पनि हतार हतार सबै लुगा उठाएर ल्याएर आफ्नो कोठामा राखिदिएँ। एकैछिनमै आफू पनि नित्रुक्कै भिजेछु। कोठामा आएर लुगा फेरेँ। तनु दिदी कहाँ पुगिन् होला? जाने ठाउँ कति टाढा होला? छाताले नै नभ्याउने यो मुसलधारे पानीमा अवश्य पनि भिजिन् होला भन्ने लाग्यो। त्यो दिनभरि अफिसकै काममा व्यस्त भएर बित्यो। बेलुका छिट्टै खाना बनाएँ। भोलि बिहान 6 बजे नै रत्न पार्क वरपरका ठाउँहरूमा सडक किनारका पसल थापेर बस्ने मान्छेहरूसँग अन्तर्वार्ता लिनु थियो। दिउँसो एकल आमाहरूको एउटा समूहसँग पनि अन्तर्वार्ता लिनु थियो। खाना बनाएँ, खाएँ। भोलिको लागि सबै तयार पार्नुपर्ने थियो। दराज खोलेर भोलि बिहान लाउने लुगा खोज्दै थिएँ। तनु दिदीका भिजेका लुगामा आँखा परे। उनी आइन् कि आइनन् भनेर बाहिर निस्केर उनको कोठामा हेरेँ। दिउँसोको हावाहुरीले बिजुलीको लाइनमा समस्या आएकोले जताततै अँध्यारो थियो। उनको ढोका बन्द वा खुला के थियो देख्न सकिनँ। नजिकै गएर मोबाइल फोनको बत्ती बालेर हेरेँ। ढोकामा तालचा बन्द देखेँ। दिदी फर्केकी रहेनछन्। म आफ्नो कोठामा फर्केर ढोका लगाएर सुतेँ। भोलिपल्ट बिहान उठेर तयार भएँ।
दिदीको ढोकामा हेरेँ, तालसा लगाएको थिएन। निकै नै सबेरै भएर होला ढोका खुलेको पनि थिएन। हिजोदेखि ढाडिएको चिसो लुगाको बाल्टिन उनको कोठा बाहिर राखिदिएँ। म भने आफ्नो काममा लागेँ। त्यसपछि धेरै दिनसम्म उनको र मेरो देखभेट भएन। केही समयपछि एक दिन रत्न पार्कको बस स्टपमा हाम्रो भेट भयो। मैले तनु दिदी भनेर बोलाएँ। उनले पुलुक्क फर्केर हेरिन्। सायद मैले नदेखेको भए उनी मलाई वास्ता गर्दिन थिइन् होला। कता जान लाग्नुभयो? मैले सोधेँ। उनले जवाफ दिनु अघि नै बस आयो। म हतार हतार अगाडि लागेर बस चढिहालेँ। उनले सायद अर्कै बस कुरेकी वा अरू कसैलाई कुरेकी हुनुपर्छ। उनी त्यो बस चढेको मैले देखिनँ। त्यो दिन मलाई पाटनको महेश्वरी विद्यालयका शिक्षकहरूसँग अन्तर्वार्ता लिन जानु थियो। विद्यालयमा हरेक दिन जम्मा 2 वा 3 भन्दा बढी शिक्षकहरू नआउने र विद्यार्थीहरू स्कुल अवधिमा नै कक्षामा दुर्व्यसन गरेर बस्छन् भन्ने सूचना आएको थियो। यो बारेमा समाचार बनाउनु थियो। त्यहाँ जाँदा शिक्षकहरू बोल्नै खोजेनन्। विद्यार्थीहरू कोही बोल्न खोज्दै थिए, तर अर्को समूहले हुलदङ्गा गरेर बोल्नै दिएन। म निराश भएर फर्केँ। थर्काइ पनि निकै लागेको थियो। अफिस फर्केर जान मन लागेन। दिउँसोको 2 मात्र बजेको थियो। घरै आएँ। घर आउँदा दिदी पनि घरै रहिछन्। मलाई देखेर सोधिन्, सन्चो भएन कि? छिट्टै फर्कनु भयो त आज? मैले भने, होइन दिदी, सबै ठिकै छ। उनले फेरि सोधिन्, खाना खानुभयो? मैले छैन दिदी भन्दै आफ्नो कोठा खोलेर भित्र छिरेँ। एकछिनमा कसैले ढोका ठकठकाएको आवाज आयो। ढोका खोलेर हेर्दा तनु दिदी रहेछन्। बहिनी, मैले खाना पकाएको छु, आउनुहोस् सँगै खाऊँ, दिदीले कर गरिन्। नाइ भन्नै सकिनँ। म उनको पछि लागेर उनको कोठामा गएँ। उनले भात, खसीको मासु र साग बनाएकी रहेछन्। मैले मनमनै सोचेँ, म त मासु ल्याएको बेलामा त्यसैमा झोल हालेर खाइदिन्थेँ। कति जाँगरिली रहेछन् तनु दिदी। खाँदै गर्दा मैले सोधेँ, दिदी के काम गर्नुहुन्छ? उनले भनिन्, अहिले केही गरेको छैन। मैले फेरि सोधेँ, काम खोज्दै हुनुहुन्छ कि? उनले मेरा कुरामा ध्यानै नदिएर भनिन्, मासु अलि पिरो भएछ है, तपाईँलाई खाना गाह्रो भयो कि? मैले भने, छैन दिदी, मिठो छ खाना। बोल्दै गर्दा टेबलको कुनामा रहेको फोटोमा मेरो आँखा पर्यो। उनले एउटा बच्चा च्यापेको फोटो हेर्दै मैले भने, कति राम्रो तस्विर रहेछ। अरू सोध्न नपाउँदै उनले भनिन्, त्यो मेरो छोरी। म अलि छक्क पर्दै भने, म त तपाईँको बिहा नै भएको छैन भन्ठानेको। अरू धेरै प्रश्नहरू सोध्न मन थियो। दिदीको फोनमा घन्टी बज्यो। हेलो, दिदी बोलिन्। भेटेर आएँ, सबै ठिक छ। यो महिनाको तिरेँ। होस्टलको शुल्क अर्को महिनादेखि 1200 रुपियाँ बढाएका छन्। उताबाट के भनेको नि मैले सुनिनँ। दिदीले फेरि भनिन्, अर्को स्कुल त म सार्दिनँ, महँगी त जताततै नै बढेको छ नि। भोलि अर्को स्कुलमा पनि पैसा नबढाउलान् भन्ने के छ र? उताको कुरा एकछिन सुनेर दिदी अलि झर्किँदै बोलिन्, होइन, ऊ न त्यो घरमा बस्छे न मसँग डेरामा बस्छे। यो बढेको खर्च बरु म आफै धान्छु। उनीहरू कुरा गर्दै नै थिए। त्यतिन्जेल मैले खाइसकेकी थिएँ। मलाई सबै कुरा सुनेर बस्न अप्ठ्यारो लाग्यो। मैले इसाराले दिदीलाई म जान्छु है भनेर निस्किएँ। मानवीय गुण हो वा मेरो व्यक्तिगत स्वभाव भनौँ, मलाई तनु दिदीको जीवनप्रति अलि चासो बढेर आयो। उनी के गर्छिन् होला, कहाँ जान्छन् होला, छोरी कहाँ छ होला, घर परिवारमा को होलान्, श्रीमान अवश्य पनि विदेश नै छन् होला भन्ने अनुमान लगाएँ मैले। रोजगारीको लागि अब त सबैजसो परिवारका कोही न कोही विदेश पलायन हुने समस्या बनिसकेको छ। मैले आफ्नो पत्रकारिता मार्फत पनि युवाहरू विदेश पलायन हुनुलाई यसरी सामान्य ढङ्गले हेरिनुहुन्न भनेर धेरै लेखहरू लेखेँ, अन्तर्वार्ताहरू लिने गर्दै आएकी पनि थिएँ। 2 महिना अघि मात्र पश्चिमको मुलथाक भन्ने गाउँको एउटा समाचार हाम्रै पत्रिका मार्फत राष्ट्रिय स्तरमा चर्चामा आएको थियो।
गाउँमा एउटा घरका एक वृद्ध र एक वृद्धा केही दिनको फरकमा बितेका थिए। उनीहरूको वरपरका 8-10 घर खाली नै थिए। अलि परका बाँकी घरहरूमा पनि प्राय थला परिसकेका अवस्थाका बुढाबुढीहरू मात्रै थिए। सँगैको छिमेकी गाउँका मान्छेहरू काम विशेष त्यो बाटो आवत जावत गर्दा परैबाट अनौठो गन्ध आएर भित्र हेर्न जाँदा त्यो दृश्य देखेछन्। उनीहरूले फोटो खिचेर सामाजिक सञ्जालमा राखेपछि हामीले आफ्ना केही मान्छेहरू त्यहाँ लिएर गएका थियौँ। सद्गत गर्ने कोही नभेटाएपछि आफ्नै ढङ्गले मानवताको नाताले हामीले नै उनीहरूको अन्तिम काजक्रिया गरिदिएका थियौँ। हामी त्यो घरभित्र पसेर हेर्दा उनीहरूको घरमा अन्नको एक दाना पनि थिएन। टिनको छाना ठाउँ ठाउँमा प्वाल परेको थियो। लासको प्रकृति हेर्दा उनीहरूको मृत्यु भएको 10-15 दिनभन्दा बढी नै भइसकेको जस्तो देखिन्थ्यो। कति धेरै कुराहरू मनमा आए। पेसाले पत्रकार नै भए पनि त्यसरी भर्खरै मात्र चिनाजानी भएको मान्छेको व्यक्तिगत कुराहरू बिना प्रसङ्ग यसै सोध्न जाने कुरा पनि भएन। म काममा व्यस्त नै थिएँ। त्यसपछि यस्तै आकल झुकल हाम्रो भेट भइरहन्थ्यो। साधारण औपचारिकता भन्दा बढी अरू खासै कुराकानी हुँदैन थियो। करिब 3 महिना जतिपछि नयाँ वर्षको बेला थियो। बिहान बिहानै पसलमा दुध किनेर फर्कँदै थिएँ। दुध पसलको छेउैमा गीताको पसलमा जेरी पाकिराखेको थियो। म त्यहाँ छिरेँ। पाक्दै गरेको जेरी किन्छु भनेर कुर्दै थिएँ। मान्छेहरू बीच कुनै असामान्य कुरामा छलफल भइरहेको छ भनेर अनुमान लगाउन कति पनि गाह्रो भएन। एउटा भन्दै थियो, यो कलियुग हो, संसारको अन्त्य यसरी नै हुन्छ। अर्को बोल्यो, बरु त्यसरी मारेर फाल्नुभन्दा त कसैलाई दिएको भयो हुने नि। झन् अर्की बोली, अचेल त अनेक उपाय छन्, बरु सुरुमै होस् गर्नु पर्थ्यो नि। कोही भन्दै थिए, 3 महिनासम्म त त्यो भ्रूणमा ज्यान पनि आएको हुँदैन, बरु पहिला नै फालेको भयो हुने हो। कोही थप्दै थिए, कसरी गर्न सकेको होला त्यस्तो महापाप। मलाई कुरो ठम्याउन त्यति समय लागेन। पसलकी साहुनी भर्खरै तातो तेलमा हालेको जेरी अर्कोतिर पल्टाउँदै भन्दै थिइन्, कसको काम होला त्यस्तो, रहरले त कसले गर्यो होला र त्यस्तो काम। त्यो आइमाईले मात्र एक्लैले गरेर भएन होला नि यो सबै। त्यो बाउ चाहिँ को होला, त्यो पनि त उत्ति नै हकदार होला नि यो पापको। त्यति ठुलो सभामा एउटा फरक थरको विचार लिएर बोल्ने, त्यही जीवनभरि जेरी घुमाउने बुढी आमै मात्रै देखेँ। एक पाउ जेरी किनेर मनमनै उनको सोचलाई सलाम गरेर आफ्नो बाटो लागेँ। म आफ्नो कोठाभित्र छिर्दै थिएँ। तनु दिदी पनि दुध, तरकारी अनि अरू के सामानहरू किनेर फर्किँदै रहेछन्। मैले भने, सुन्नुभयो दिदी आजको कुरा? त्यो देवी थानको गल्लीभित्र एउटा बच्चा मारेर फालेको रहेछ। उनले सहजै भनिन्, अँ सुने। मेरो हातको बाहिरसम्म चास्नी लागेको प्लास्टिकको झोला हेर्दै उनले भनिन्, जेरी किनेर ल्याउनु भयो? मैले स्वीकारोक्तिमा टाउको हल्लाउँदै भने, हो दिदी, हेर्नु न, तातो तातो पाक्दै रहेछ अनि एकछिन कुरेर ल्याएको। आउनुहोस् दिदी, सँगै बसेर जेरी खाउँ। उसले भने, होइन ठिकै छ, खान मन लाएर लिएर आउनु भएको होला, तपाईँ खानुहोस्। मैले भने, होइन दिदी, धेरै छ, त्यसमाथि पनि आज साउनीले अलि धेरै नै हालिदिनु भएको जस्तो लागेको छ। फेरि बासी राखेर त अहिले खाएको जस्तो मिठो पनि त हुँदैन। मेरो कुरा टाल्न नसकेर उनी मेरो कोठामा छिरिन्। म चिया बनाउन थालेँ। उनले भनिन्, बहिनी त पत्रकार हो क्यारे होइन? मैले मुन्टो हल्लाएर हो भने। उनलाई मेरो पेसाबारे थाहा रहेछ। कस्तो डरलाग्दो है दिदी, आफ्नै बच्चा मारेर फालेको। म फेरि त्यो घटनातिर मोडिएँ। उनले मलाई सच्याउँदै सहज ढङ्गले भनिन्, बच्चा होइन बहिनी, बच्ची मारेर फालेको हो। उनले एउटा नवजात फालिएको शिशुको पनि लिङ्ग सच्याएर बोलिन्। मेरो लागि त बच्चा फालियो भन्ने समाचार आफैमा पूर्ण थियो। स्त्रीलिङ्ग वा पुलिङ्ग त्यो त मैले सोचेको पनि थिइनँ। उनले फेरि भनिन्, बहिनी सुनिहाल्नुभयो होला नि मान्छेका कुराहरू। अर्काको भित्री कुरा नबुझी सबै आफै जान्ने भएर बोलिरहेका छन्। हुन त अरूको कुरामा बोल्न जतिको सजिलो के नै हुन्छ र।
ठुला ठुला कुरा गरेर नै हो मान्छे ठुलो हुने। कस्तो गम्भीर कुरा गरिन् उनले। बाण कता कता हानिन्। मलाई त उनले सिङ्गो समाजलाई नै प्रहार गरे जस्तो लाग्यो। सहज लवजमा एउटा बाण चाहेर नचाहेर मेरै पत्रकारिता पेसामै पनि हानिन् कि जस्तो पनि भयो। मैले फेरि भने, कसरी होला है दिदी आफ्नै बच्चालाई नालीमा फाल्न सकेको? उनले भनिन्, आफू मर्नु, आफ्नै बच्चा फाल्नु यो सबै चाहेर त कसले गर्छ र? यस्ता सबै असामान्य कुराहरू हुन् अनि सबै असामान्य परिस्थितिमा यस्ता कामहरू गरिन्छन्। मैले भने, बच्चा मार्ने आमा आफू कसरी बाँच्न सकेको होला है? उनले रुखको स्वरमा भनिन्, त्यो त के थाहा, ऊ बाँचेकी छ वा छैन। न अरू बच्चाका लागि बाँच्न पर्ने पो छ कि? दिदीले त निकै गहिरा कुरा गरिन्। बजारका अधिकांश मान्छेका भन्दा पृथक ढङ्गले बोलिन्। बाहिर भिडमा आफ्नो कुरा नमिल्ने भएरै दिदी सायद समाजसँग भागेर आफ्नो कोठामा आएकी थिइन् होला। कुरै कुरामा मैले सोधेँ, दिदी हजुरको छोरी छ भन्नुभएको थियो नि, कहाँ छ त ऊ? मेरी छोरी होस्टेलमा छ। अस्ति तपाईँलाई बस पार्कमा भेट्दा म उसैलाई भेट्न जाँदै थिएँ। 14 वर्षकी भई मेरी छोरी, मैले सोधिहालेँ। अनि तपाईँको श्रीमान कहाँ हुनुहुन्छ त? उनले छोटोमा भनिन्, यतै हुनुहुन्छ। उनको आवाजमा अनौठो कठोरपन थियो। एउटा शब्दले नै धेरै कुरा बोले झैँ, अथवा भनौँ त्यही एउटा शब्दमा नै कथा टुङ्ग्याइदिए जस्तो। त्यसपछि मैले केही सोध्नै सकिनँ। मैले अनुभव गरेको असहजता दिदीले बुझिन् कि क्या हो? उनले कुरा अन्तै मोड्दै मलाई सोधिन्, अनि बहिनीको काम कतिको गाह्रो हुन्छ त? मैले भने, समाचार बनाउनु भन्दा पनि सही समाचार सम्प्रेषण गर्नु निकै नै चुनौतीपूर्ण हुन्छ दिदी, उनले भनिन्। हिजो आज आधा अधुरा समाचारले मान्छेको जीवन नै तलमाथि पार्छन् बहिनी। डराउनै पर्ने जमाना छ। सबैको हात हातमा फोन छ। कसले कसका बारेमा के लेख्छन्, के खिच्छन् थाहै हुँदैन। धेरै पढ्न नपाए पनि चेतनाको स्तरले दिदी धेरै माथि रहेछन् भनेर बुझ्न मलाई धेरै बेर लागेन। मेरो कोठामा यताउति आँखा डुलाउँदै थिइन्। उनका आँखा कानुनका पुस्तकमा परे। उनले मलाई सोधिन्, बहिनी कानुन पनि पढ्नु भएको हो? मैले भने, होइन दिदी, कानुनको औपचारिक शिक्षा त लिएकी छैन, तर पत्रकारिताकै क्रममा के सही र के गलत भन्ने ज्ञान हुनुपर्ने भएकोले बेला बेलामा किताबहरू पढ्नुपर्ने हुन्छ। उनले मेरो घर परिवार आदि इत्यादि कुराहरू केही सोधिनन्। भित्तामा झुन्ड्याइएका फोटाहरू हेरिन् तर केही प्रश्न गरिनन्। साँच्चै मलाई त्यो दिन तनु दिदी अलिक फरक लाग्यो। यसै गरी दिनहरू बित्दै थिए। एक दिन मलाई आमाको खानपान, त्यसमा पनि विशेष गरी धूम्रपान मद्यपान गर्ने आमाबाट जन्मिएका शिशुको स्वास्थ्यको बारेमा एउटा समाचार बनाउनु थियो। त्यसको लागि आमाहरूको साथै विज्ञको अन्तर्वार्ता लिनुपर्ने थियो। भक्तपुरको पुण्यभूमि अस्पतालकी एउटा महिला डाक्टर सङ्गीतासँग समय मिलाएकी थिएँ। 12 देखि 12:30 सम्म अन्तर्वार्ता लिने समय मिलाइएको थियो। 1 बज्न लाग्दा पनि डाक्टर व्यस्त नै थिइन्। म फर्केर जाउँ कि एकछिन कुनू भन्ने दोधारमा थिएँ। त्यत्तिकैमा मैले अर्को कोठाबाट तनु दिदी निस्किएको देखेँ। आँखालाई विश्वासै भएन। तनु दिदीसँग भेट नभएको 2 महिना जति भइसकेको थियो होला। उनले मलाई देखिन् कि देखिनन् थाहा छैन। मैले उनलाई ठुलो स्वरमा नै बोलाएँ। अलि झस्किए झैँ गरेर उनले मलाई हेरिन्। सन्चै हुनुहुन्छ? के कामले आउनुभएको दिदी? मैले एकै सासमा सोधेँ। उनले भनिन्, सन्चै छु। कस्ती मान्छे हुने? मलाई भने के कसो कामले आएको केही सोधिनन्। दिदीलाई निहालेर हेरेँ। कुर्ता बाहिर पुट्ट पेट देखिए जस्तो लाग्यो। उनीसँग अरू धेरै कुरा सोध्न मन थियो। त्यत्तिकैमा डाक्टर सङ्गीताको सेक्रेटरी मलाई बोलाउन आइन्। दिदीलाई बिदाई सूचक हात हल्लाएर म भित्रतिर लागेँ। अन्तर्वार्ता सकेँ। अफिस गएँ। घर फर्कँदा झन्डै 10 बजिसकेको थियो। कोठामा पस्दा तनु दिदीको कोठामा आँखा पुग्यो।
बाहिर तालचा थिएन। भित्र बत्ती निभिसकेको थियो। सायद सुत्तिसकेकी हुनुपर्छ। अब भने दिउँसोको घटनाले पछ्याउन थाल्यो। दिदी गर्भवती भएकी हुन् त? एउटा छोरी छ भन्थिन्। फेरि श्रीमान सोध्दा छैनन् भनेकी पनि हुन्। गर्भवती नभएर अरू नै कुनै स्वास्थ्य समस्या नै पो हो कि? मलाई देख्दा पनि अलिक अकमकाएकी जस्ती देखिन्थिन्। मनमा अनेक कुराहरू खेलाउँदै खाना पकाएँ। खाइवरी ओछ्यानमा पल्टँदा झन्डै 12 बजिसकेको थियो। दिनभरिको थकानले भुसुक्क निदाएछु। मलाई तनु दिदीको जीवनमा बढी नै चासो लाग्न थालेको थियो। त्यसैले बिहान उठेर उनको ढोकामा आँखा लाएँ। बिना कारण गएर कुरा गर्न अलिक अप्ठ्यारो लाग्यो। कतिखेर निस्किएलिन् र कुनै बहाना पारेर बोलौँ भनेर पटक पटक चियाइरहेँ। अफिस जाने बेलासम्म पनि उनी बाहिर निस्किनन्। त्यसै भयो। बेलुका म घर फर्कँदा त्यस्तै 8 जति बजेको हुँदो हो। उनको कोठाभित्र बत्ती बलेको देखेँ, तर देखभेट भएन। मेरो पेसा पत्रकारिताले पनि कुनै पनि व्यक्तिको इच्छा विपरीत उसको जिन्दगीमा घुस्ने, उसका गोपनीयता भङ्ग गर्ने कुराहरू वर्जित नै गरेको थियो। म बेला बेलामा त्यो सबै बिर्सिन्थेँ अनि आफ्नो पेसागत धर्मभन्दा पनि मानवीय स्वभावबाट परिचालित हुन्थेँ सायद। तनु दिदीको हकमा भने म अलि सचेत हुन थालेको थिएँ। उनले मलाई कहिले मेरा आन्तरिक कुराहरू सोधेको थाहा छैन। बेला बेलामा उनले अनुत्तरदायी पत्रकारिताप्रति आफ्नो असन्तुष्टि प्रकट गरेकी पनि मैले सुनेकी थिएँ। त्यसैले हरेक चोटि उनीप्रति उठेका कौतूहलतालाई मैले संयम भएर निभाउनु पर्ने हुन्थ्यो। 1 हप्ता त्यसै बित्यो। कामको व्यस्तताले तनु दिदीप्रतिको त्यो कौतूहलता पनि बिस्तारै बिस्तारै घट्दै जाँदै थियो। एक दिन म ल्यापटपमा आफ्नो काम गर्दै थिएँ। ढोकामा कसैले ढकढक्याएको जस्तो लाग्यो। यसो हेरेको तनु दिदी रहेछन्। मेरो आँखा उनको अनुहार भन्दा पनि पहिला उनको पेटमा पर्यो। मलाई अघिल्लो चोटि भन्दा उनको पेट अझै ठुलो भए झैँ लाग्यो। मैले उनलाई भित्र बोलाएँ। उनी मेचमा बसिन्। मेरो कोठामा गतिलो बस्ने ठाउँ थिएन। एउटा मात्र राम्रो मेज थियो जसमा म आफै बसिरहेको थिएँ। उनी बसेको मेज सानो अनि एउटा खुट्टा हल्लिने खालको थियो। उनी बस्दा बस्दै त्यो मेज अलि सन्तुलन गुमाउन खोजे जस्तो भयो। अलि झस्किएर उनी भुइँमा सरिन्। म आफू खाटमा बसेँ र उनलाई आफू बसिरहेको त्यही मेचमा बस्न आग्रह गरेँ। लामो भूमिका नबाँधी उनी सिधै विषय वस्तुतर्फ लागिन्। एउटा कथा छ, तपाईलाई समाचार हुन सक्छ। तपाईको पत्रिकामा छापी दिनुहुन्छ? मैले भने, भन्नुहोस् न, कस्तो कथा हो? के हो विषय? कसका बारेमा हो? उनले भनिन्, मेरो कथा, मेरो बारेमा। अझ भनौँ म जस्ता मान्छेका बारेमा। मैले कुरा बुझिनँ। उनले भनिन्, मैले तपाईले लेखेका समाचारहरू पढेकी छु। त्यसले ल्याएको हलचल, प्रभाव र परिवर्तन देखेकी छु। त्यसैले आएकी हुँ। मैले नबोले कसले बोल्ने? अहिले नबोले कहिले बोल्ने? हो, त्यसैका लागि हिम्मत जुटाएर आएकी हुँ। ल भन्नुहोस्। मैले कलम उठाएँ। उनले भन्न थालिन्, यो मेरो कथा हो। तनुश्रीको जीवन कथा। लमजुङको दुरा डाँडामा विक्रम सम्वत 2051 सालमा जन्मिएकी म पढाइमा निकै नै कमजोर थिएँ। एउटै कक्षामा पटक पटक फेल हुन थालेपछि अब यसलाई पढाएर पार लाग्दैन भनेर आफूभन्दा निकै नै बुढो मान्छेसँग म 15 वर्ष हुँदा घरबाट बिहे गरिदिए। ऊ काठमाडौँको मान्छे रहेछ। पछि विवाह भएर यहाँ आएपछि थाहा पाएँ म उसकी कान्छी श्रीमती रहेछु। उसकी जेठी स्वास्नी काठमाडौँकै सम्भ्रान्त परिवारकी एक्ली छोरी रहेछन्। त्यो परिवारको रवाफ अधिकांश उनकै पेवाले चलेको रहेछ। नाताले उनलाई मेरो सौता भन्नु पर्यो। उमेरले त आमा नै जस्ती। सुरुमा त उनको व्यवहार पनि आमा जस्तै नै थियो। निकै नै ख्याल राख्थिन् मेरो। लोग्ने पनि एकलौटी मेरै जस्तो थियो। पछि मलाई थाहा लाग्यो जेठीसँग सन्तान नभएपछि मलाई लिएर आएका रहेछन्। विवाह गरेको वर्ष दिनमै मेरी एउटी छोरी जन्मी।
त्यसपछि उनीहरूले मलाई गर्ने व्यवहार फेरिन थाल्यो। खान लाउन सबै दिन्थे, तर पनि मलाई आफ्नो स्थान नै नभेटे जस्तो हुन थाल्यो। वास्तवमा मलाई सबैको मिलिमतोमा छल गरेर उनीहरूको वंश बढाउनको लागि मात्र विवाहको नाटक गरिएको रहेछ। मेरी छोरी 3 वर्षको हुँदा मेरो लोग्नेको अघिल्ली श्रीमतीको गर्भधारण हुन गयो। उसले छोरो जन्माई। अब त्यस घरमा म र मेरी छोरीको आवश्यकता रहेन। लोग्नेको म प्रतिको बढ्दो शारीरिक आकर्षण देखेर मेरी सौताले मलाई नाना प्रकारले दुःख दिन थाली। उनीहरूले बिना कसुर नै मलाई नीलडाम पर्ने गरेर कुटपिट पनि गर्न थाले। प्रत्यक्ष र परोक्ष दुवै ढङ्गले त्यस घरमा उसको माइतीको ठुलो दबदबा थियो। लोग्ने भनाउँदो जेठीको आँखा छलेर मेरो शरीरमा खेल्ने दाउ मात्रै छोपिरहन्थ्यो। त्यहाँ बस्नै नसक्ने भएपछि सबैको सहमतिमा नै म डेरा गरेर बस्न थालेँ। पहिला त छोरी उनीहरूकै घरमा छोड्न भनेका थिए, त्यो चाहिँ मैले मानिन। मैले 6 वर्षकी छोरीलाई होस्टेल राखिदिएँ। छोरीको लागि उनीहरूले आर्थिक सहयोग त गर्छन्, तर त्यसमा पनि केही न केही किचकिच भइ नै रहन्छ। उनीहरू महँगी बढेसँगै खर्च बढ्छ भन्ने मान्न तयार छैनन्। अनि यो बच्चा? मैले उसको पेटतिर हेरेर भने। हो, त्यसैको लागि तपाईँ कहाँ आएकी म। उसले जे जति भनी मैले लेखिदिएँ। भन्न नचाहेको धेरै कोट्याइन। कथा यस्तो रहेछ। ऊ सरोगेट आमा रहेछ। त्यो पेसा कसरी सुरु भयो मैले सोधेँ। उसले त्यो कुरा पछि भन्नुला भनी। ऊ फेरि विषयमा प्रवेश गरी। विगत 8 वर्षदेखि म सरोगेसी गर्दै आएकी छु। अहिलेसम्म सरोगेसीबाट 3टा बच्चा जन्माएँ। एउटा गर्भको 5 लाख कमाउँछु। यो कोख घर जस्तै हो। यसलाई भाडामा लगाउने गरेकी छु। यसबाट आएको पैसा आफ्नी छोरीको लागि जम्मा गरेर राखेकी छु। छोरीलाई धेरै पढाउँछु। छोरी पढ्नमा तेज छ। उसलाई डाक्टर बनाउन मन छ, त्यो पनि अर्काको पेटबाट बच्चा निकाल्ने डाक्टर। आफ्नो खुट्टामा उभिन सक्ने बनाउँछु। बोल्दा बोल्दै भावुक भई पहिलो छोरा 7 वर्षको भयो। काठमाडौँकै कुपन्डोलको राम्रो परिवारमा छ। त्यसपछि अरू 2 बच्चाहरू भए, 5 वर्षको छोरो अनि एउटा 3 वर्षकी छोरी। तिनी दुवै विदेशमा बस्ने आमा बाबुको लागि जन्माइदिएकी हुँ। आफूले लगाएको खुकुलो टी सर्ट लगभग स्तन नै देखिने गरी माथिसम्म सारेर पेटमा लागेका टाँकाहरू देखाउँदै भनी, यो सबैभन्दा ठुलो टाँका पछिल्ली कान्छी छोरी जन्माउँदाको हो। अहिले पनि बेला बेलामा चसचस कोच्छ। यो घाउ राम्ररी सिलाइदिएनन् जस्तो लाग्छ। म आफ्नै योनिबाट नै बच्चा निकाल्न सक्छु भन्छु, तर उनीहरू मान्दैनन्। अपरेसन नै गर्नुपर्छ भन्छन्। खै किन हो त्यो त म जान्दिनँ। मैले बीचमै कुरा काटेर सोधेँ, कहिलेकाहीँ भेट हुन्छ त उनीहरूसँग? भावुक हुँदै भनिन्, त्यो जेठो कुपन्डोलको छोरो भेट्न सुरुमा त धेरै नै जान्थेँ। आमाको दुध बच्चालाई अमृत हुन्छ भनेर मैले उसलाई सानामा आफ्नै छाती चुसाएकी पनि छु। ऊ ठुलो हुँदै गएपछि उसका हजुरबाले त्यसरी बारम्बार आएको मन पराएनन् रे। त्यो कुरा बच्चाको आमाले मलाई सुनाए। पछि त म जाँदा मसँग कोही पनि बोल्नै छाडे। बच्चालाई पनि नजिकै पार्न छाडे। कहिलेकाहीँ उसको बस स्टपमा गएर परबाट हेर्छु। पहिला त उसको स्कुल बाहिर ठुलो पर्खाल थियो। अहिले त्यो पर्खाल सार्वजनिक जग्गामा परेकोले महानगरपालिकाले भत्काइदिएको छ। त्यसैले अहिले स्कुलको वरिपरि अलि होचो नयाँ बार लगाएको छ। दिउँसो खेल्ने समयमा अलि परबाट हेर्न मिल्छ। नजिक त जान्न, अलि टाढैबाट हेर्छु। अति राम्रो उज्यालो छ ऊ। सानो छोरो अहिलेसम्म जम्मा 3 चोटि भेटेँ। यसपालि दसैँमा नेपाल आउँछन् रे। उनीहरू आएपछि भेट्न बोलाउँछन्। त्यो सानो बच्चा मलाई देखेर निकै झ्यामिन्छ। अघिल्लो चोटि फर्केर जाने बेलामा म एयरपोर्ट पुर्याउन पनि गएकी थिएँ। ऊ गएपछि त म महिना दिनसम्म बिरामी नै जस्ती भएँ। 3 वर्षकी छोरी जन्मेको 4 महिनापछि उसका बाबुआमाले अमेरिका लगे, तर एकचोटि पनि फर्काएर लिएर आएका छैनन्। उनीहरू मैले फोन गर्दा भिडियो कल गर्दा पनि उसलाई देखाउन खोज्दैनन्।
कहिले सुतिसकी भन्छन्, कहिले खेल्दैछ भन्छन्। उनीहरू फेसबुकमा पनि छोरीको फोटो त्यति राख्दैनन्। असोज 10मा 3 वर्ष पुरा भयो। जन्मदिनको फोटो फेसबुकमा राखेका थिए। ऊ सानी साह्रै नै दुब्ली छ। उसकी आमा काममा धेरै नै व्यस्त हुन्छ रे भनेर कि सुनेकी हुँ। खै गतिलो खुवाउनु प्याउनु गर्दैनन् कि। उसको पिर लागिरहन्छ। लामो सास तान्दै भने, अहिले म ठुलो पीडामा छु बहिनी। यो पेटको गर्भ 5 महिनाको भयो। 3 महिनामा अल्ट्रासाउन्ड गर्न लगाए। बच्चाको लिङ्ग छोरी हो भन्ने थाहा पाएपछि उनीहरू बच्चा अस्वीकार गर्ने पक्षमा पुगेका छन्। बाबुले जिम्मा नलिए पनि म आफ्नो बच्चा आफै जन्माउँछु, आफै हुर्काउँछु भन्छु। उनीहरू मान्दैनन्। पछि समस्या हुन्छ भन्छन्। जसरी पनि गर्भपतन गर भन्छन्। म त कुनै हालतमा पनि त्यो त मान्दिनँ। यसमा मेरो अंश छ। यो मेरो बच्चा हो। मैले बिचैमा सोधेँ, तपाईँहरूको केही लिखित कागज छैन त? अँध्यारो अनुहार लाएर भनिन्, त्यस्तो केही छैन। मैले भने, सरोगेसी गैर कानुनी हो भनेर थाहा छ दिदी तपाईँलाई? ऊ भन्न थाली, पहिला थाहा थिएन। अस्पतालमा सजिलै त्यसरी गएर गर्ने काम पनि गैर कानुनी हुन्छ भन्ने के जान्नु। मलाई त यो पाठेघर भाडामा दिने कामलाई सरोगेसी भन्छन् भन्ने नि थाहा थिएन। अहिलेको यो पेटको बच्चाको अधिकारको लागि लड्दा पनि बिस्तारै कुराहरू बुझ्दैछु। जुन क्लिनिकमा सबै प्रक्रिया गरियो त्यहाँ गएर सहयोग मागेँ। उनीहरू केही बोल्नै चाहँदैनन्। यस्तो सरोगेसी हाम्रो क्लिनिकमा गराइँदैन भनेर सिधै ढाँट्छन्। मेरो सबै गर्भाधान प्रक्रिया त्यही क्लिनिकमा गरिएको हो। अहिले पनि त्यहाँ सरोगेट आमाबाट बच्चा निकालिरहेका छन्। उनीहरू सहजै ढाँट्छन्। मैले चिनेको एउटा बहिनीको हिजो मात्र यस्तै गरेर त्यही अस्पतालबाट बच्चा जन्मियो। मैले त्यसबारे पनि कुरा गरेँ। उनीहरूले सहजै स्वीकारे। उनीहरूले डेलिभरी गर्ने बच्चाको गर्भ सरोगेसीबाट भएको भन्ने कुरा उनीहरूलाई थाहा हुन्छ भनेर। तर उनीहरू भन्छन् कि उनीहरूको काम जसरी गर्भाधान भए पनि बच्चा डेलिभरी गराउने हो। यदि यो प्रक्रिया नै गैर कानुनी हो भने किन उनीहरूले यो कुरा सम्बन्धित ठाउँमा सूचना दिँदैनन् त? होइन त बहिनी? अब के गर्नुहुन्छ त? मैले सोधेँ। उनले भनिन्, बच्चा त म जसरी नै जन्माउँछु। काम गरे बापत पैसा लिएकी हुँ। मैले आफ्नो कर्म गरेकी हुँ भन्नेले त के भन्छन्। समाज खोट लाउन, गल्ती औँल्याउन कहिले पो पछि परेको थियो र? मैले उनलाई भने, तपाईँ आफै पनि यो गैर कानुनी काम गरेकोमा सजायको भागीदार हुन सक्नुहुन्छ नि। कानुनको ज्ञान नभएर गरेको अपराध पनि अपराध नै हो। यो क्षम्य हुँदैन, थाहा छ दिदी? उनी खिस्सा हाँसिन् अनि भनिन्, वीर्य दिने बाबु अनि सबै प्रक्रिया गरिदिने अस्पताल चोखा र म एउटा मात्र बिटुलो भन्छन् भने मलाई केही भन्नु छैन। मैले त आफ्नो पाठेघर भाडामा दिएकी हुँ। म यो बच्चाको लागि लड्छु। आफ्नो बच्चा आफै पाल्छु। तर म यो बच्चा फाल्न सक्दिनँ। म लेख्दै थिएँ। उनी भन्दै गइन्। लेखिसकेर एकपटक उनलाई पढ्न दिएँ। उनले पढिन् अनि भनिन्, धन्यवाद बहिनी। तर शीर्षक छुटेछ। मैले सोधेँ, शीर्षक के राखौँ त? उनले भनिन्, शीर्षक तनुश्रीको भाडाको घर राख्नुहोस् है। आजको यो कथा सिर्जना गर्नुभएको छ नर्थ क्यारोलाइना निवासी उमा शर्माले। उहाँप्रति हार्दिक आभार। तपाईंका रचना द स्टोरी एटलासमा वाचन गर्नको लागि हामीलाई thestoryatlas25@gmail.com मा इमेल गर्नुहोला। अर्को एपिसोडमा भेट्ने बाचासहित यहाँहरूबाट बिदा चाहन्छु। धन्यवाद।